मेरो खास गाउँ भनेको चाहिँ मेरो दनौ हो होइन, जुन स्याङ्जा जिल्लामा पर्छ। र त्यहाँ चाहिँ म 4 क्लाससम्म चाहिँ म त्यहाँ पढेको थिएँ नेपाल के अरे दरौँमा। अनि र हाम्रो गाउँ चाहिँ एउटा पर्यटन गाउँ हो र धेरै हामी बच्चामा हुँदा पनि धेरै पर्यटकहरू आउँथ्यो। अनि र धेरै अब गुरुङ समाजमा धेरै राम्रो एउटा इन्भाइरोमेन्ट थियो त्यहाँ होइन। अनि र मलाई त्यो ठाउँमा हुर्किँदा फेरि मलाई गौरव लाग्छ र मलाई खुसी पनि लाग्छ होइन। अनि हामी चाहिँ गाउँमा चाहिँ कस्तो भने म 4 क्लास खेल्नु पढ्नुभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ अब धेरै हाम्रो गाउँमा धेरै किसिमको स्पोर्ट्सको प्रोग्रामहरू हुन्थ्यो स्कुलमा होइन। अनि भलिबल फुटबल सबै कुरा हुन्थ्यो, एकदमै राम्रो थियो स्पोर्ट्सको पनि होइन। त्यसमा चाहिँ अब त्यसपछि म अब पढ्दा पढ्दै अब 4 क्लास हुँदाहुँदा म चाहिँ पोखरामा आएँ होइन, किनभने मेरो बाबा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ बाबा मम्मी चाहिँ अब रिटायर भइसकेपछि अब पोखरामा बस्ने एउटा प्लानिङ गर्नु भएर चाहिँ हामीलाई चाहिँ पोखरा लिएर आउनुभएको थियो होइन। अनि त्यसमा पनि हाम्रो घर चाहिँ पोखरामा चाहिँ मालेपटनमा चाहिँ छ अहिले पनि होइन। अनि त्यहीँ हामी त्यहीँ बस्छौँ र त्यहाँको एउटा इन्भाइरोमेन्ट फेरि मालेपटनमा पनि एकदमै राम्रो छ पोखरामा पनि होइन, जुन ठाउँमा चाहिँ म अब त्यहीँ नजिकमै 12 स्कुलमा म पढ्थेँ र त्यसको नजिक पनि एउटा हाम्रो एकदम राम्रो फुटबल ग्राउन्ड छ। सायद त्यो फुटबल ग्राउन्ड भएको कारणले गर्दा फेरि नि मलाई चाहिँ यो ठाउँमा आउनलाई एकदम सजिलो भएको हो जस्तो लाग्छ मलाई चाहिँ अहिले आउँदा फिल गर्दाखेरि होइन। किनकि अनि किन त्यो हुनपर्छ भन्ने कुरा मलाई अहिले आएर एउटा मेरो एक्सपिरियन्समा चाहिँ जुन ठाउँमा खेल ग्राउन्ड हुन्छ, जुन ठाउँमा धेरै किसिमको स्पोर्ट्सको प्रोग्राम हुन्छ, त्यही ठाउँबाट नै धेरै फुटबल प्लेयरहरू अब जुनै पनि स्पोर्ट्सकोबाट चाहिँ आउँछ जस्तो मलाई त्यस्तो फिल भइरहेको छ मलाई चाहिँ। गाउँमा हुँदाखेरि त्यस्तो फुटबल चाहिँ खेल्थेन होइन, भलिबल चाहिँ खेल्थ्यो होइन। अनि पोखरामा आउँदाखेरि चाहिँ अब फुटबल खेल्ने एउटा इन्भाइरोमेन्ट, एउटा जुन ग्राउन्ड, अनि त्यसपछि हामीभन्दा धेरै धेरै सिनियर दाइहरू खेल्नुपर्ने, खेल्ने हेर्ने त्यो खालको इन्भाइरोमेन्टले गर्दा नि फुटबलमा मेरो इन्ट्रेस्ट बढेको हो होइन। किनकि हामीभन्दा धेरै धेरै सिनियरहरू दाइहरू खेल्नुहुन्थ्यो, हामी चाहिँ अब खाली खुट्टा खेल्थ्यो होइन, त्यस्तो टाइपको चाहिँ फुटबलको एउटा माहौल थियो। अनि हामी स्कुल गेमहरू म धेरै खेलेँ, जुन स्कुल ग्राउन्डमा चाहिँ सायद हाम्रो स्कुल टप पनि हुन्थ्यो। र अनि पछि पोखरामा आइसकेपछि म पढेपछि म जुन स्पोर्ट्समा लागेँ र जुन मेरो म चाहिँ स्पोर्ट्समा चाहिँ अलराउन्डर थिएँ होइन, जुन कि म अब जुनै स्पोर्ट्समा भाग लिँदाखेरि म फर्स्ट हुन्थेँ होइन। र मेरो साथीहरूले नि भन्थे क्या अनिलको टिममा पढ्नुपर्छ है भन्ने, चाहिँ त्यस्तो खालको एउटा स्पोर्ट्समा त्यति राम्रो थियो होइन। अनि मेरो सबै कुरामा ओभरअल म सबै स्पोर्ट्समा म खेल्थेँ है, त्यसमा नि स्पेसल फुटबल चाहिँ अलिकति राम्रै खेल्थेँ अझै म पनि। त्यो गर्दाखेरि अब रनिङ सनिङहरू त एकदमै राम्रो हुने भइहाल्यो होइन। अनि त्यसरी चाहिँ मलाई फुटबलको प्रति चाहिँ त्यसरी चाहिँ नजिक बनाएको थियो मलाई चाहिँ। म खाली खुट्टा खेल्दाखेरि चाहिँ हामी हाम्रो स्कुलको ड्रेसमै खेल्थ्यो होइन, खाली खुट्टा खेल्थ्यो। खाली खुट्टा खेल्दाखेरि चाहिँ मैले लेफ्ट सर्टले हान्दाखेरि चाहिँ मेरो त्यो बुढी औँला र उसकोमा बिचमै ढुङ्गा गरेको थिएँ कि, स्टिल त्यसको दाग पनि छ खुट्टामा, मैले त्यो सम्झिन्छु होइन। अनि मलाई साथीले साइकलमा लगाएर घर लिएर गएको थिएँ। अनि मलाई घरमा मेरो बजेआमा हुनुहुन्थ्यो होइन, आमाको आमा, उहाँले चाहिँ मलाई एकदमै गाली गर्नुभएको थियो होइन, त्यो खुट्टामा ढुङ्गै गरेको के साथीले निकालेको ढुङ्गा। अनि र त्यो खालको चाहिँ एकदमै रमाइलो चेन पनि थियो, अब दुःखको पनि भन्नु पऱ्यो होइन, किनभने त्यतिखेर हामीले बुट लगाएर खेल्थेनौँ। अनि पछि मात्रै हो खास बुट लगाएर खेलेको चाहिँ, हामी अब स्कुलको जुत्तामा खेल्थ्यौँ पहिला होइन। अनि त्यसपछि स्कुलको जुत्तामा खेल्दाखेरि चाहिँ अब स्कुलको जुत्ता फाटिने, मैला हुने, घरमा कराउने होइन, त्यस्तो हुन्थ्यो। र पछि चाहिँ मैले जुन फुटबल सुज हामीले नेपाली बुट हुन्थ्यो क्या, त्यो नेपाली बुट भन्थ्यो त्यसलाई, कालो जुत्ता हुन्थ्यो, लबरको गिटी हुन्थ्यो होइन, त्यो चाहिँ 100 रुपियाँमा पाउँथ्यो। अनि त्यो 100 रुपियाँमा चाहिँ आमासम्म धेरै कराई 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 मैले त्यो बुट चाहिँ मैले पाएको थिएँ होइन, त्यो जुत्ता लगाएर चाहिँ सुरु गरेको थिएँ। अनि पछि अब हामी अब अलिअलि राम्रो खेल्दै जाँदाखेरि चाहिँ अब धेरै सिनियर दाइहरूले पनि माया गर्ने होइन, अनि माया गर्दाखेरि चाहिँ ला मेरो जुत्ता लगाएर खेल होइन, त्यस्तो भन्ने त्यो पनि थियो। अनि त्यसरी नै सपोर्ट गर्नुहुन्थ्यो, अब दाइहरूले लगाएको जुत्ताहरू लगाउँथ्यो, त्यसरी हामीले बुट लाउन सिक्यो। अनि त्यसरी नै सुरु हुँदाखेरि उसको मालेपटन एउटा टिममा चाहिँ एउटा हाम्रो एउटा टिम थियो होइन, गोली स्टार टिम भन्ने होइन। अनि र नाम सुन्दा नि युनिक छ होइन, अब भन्नाले अब गोली स्टार जुत्तामा होइन, त्यसमा अब हाम्रो साथीहरूले चाहिँ त्यसरी एउटा टिम बनाएको थियो होइन। अनि हाम्रो टोलको टिम चाहिँ एकदमै राम्रो थियो कि,
म भन्दा नि राम्रो राम्रो प्लेयरहरू थियो त्यो टिममा के मलाई मलाई अझै पनि लाग्छ त्यतिखेरको उस टिममा चाहिँ म भन्दा धेरै चार पाँचजना साथीहरू एकदमै राम्रो खेल्थ्यो होइन अनि त्यसपछि अनि त्यो टोलमा खेल्दाखेरि हामी धेरै टुर्नामेन्टहरू जित्थ्यो होइन अनि स्कुल गेम त भइहाल्यो अनि पछि त्यसपछि खेल्दा खेल्दा फेरि हाम्रो चाहिँ पोखरामा सारा क्लब चाहिँ अलिकति नाम सुनिरहेको अनि एफएममा अब हाम्रो लोकल न्युज पेपरमा आइरहेको होइन अनि धेरै धेरै सिनियर प्लेयरहरू हुन्थ्यो अनि पोखराको टप टप प्लेयरहरू खेल्ने अनि त्यसमा चाहिँ अब कुनै टुर्नामेन्ट जितेको छ भने हामीले सुन्थ्यो अनि पछि सारा क्लबले चाहिँ एकाडेमी सञ्चालन गर्ने भनेर एउटा विज्ञापन छाप्यो होइन लोकल पत्रिका एफएममा अनि सुन्दाखेरि चाहिँ वा यस्तो राम्रो एउटा अवसर आएको छ हामीले पनि सुन्यो नि त अनि हामीले जानुपर्छ हामी ट्रेनिङ गर्नुपर्छ भनेर हाम्रो त्यो टिमकोबाट चाहिँ 16 हामी त्यो टोलबाट 16 चाहिँ हामी सारा क्लबमा चाहिँ फर्म भर्न गयो पहिला होइन पहिला फर्म भरेर अनि ट्रेनिङमा हामीले जोइन गर्दाखेरि त्यस्तै 400 थियो 400 रङ्गसाल भोरी हुन्थ्यो त्यो बच्चाहरू है स्टिल त्यो फोटोहरू पनि के अरे सारा क्लबमा छ है त्यति 400 म त्यतिखेर 12 थिएँ अनि त्यस्तो थियो अनि त्यो फुटबलको माहौल चाहिँ एकदम राम्रो बन्दै गइरहेको थियो कि स्टेप बाई स्टेप होइन अनि त्यो जाँदाखेरि चाहिँ अब जुन हामी सारा क्लबमा जाँदाखेरि चाहिँ हामी सिलेक्ट भएर अब हामी 400 चाहिँ 30 सिलेक्ट भएर चाहिँ अब टिममा सिलेक्ट गऱ्यो पहिला हामी अहिलेको जस्तै होस्टेल बस्नु पर्थेन हामी आफ्नै घरबाट आफ्नै तरिकाले आउँथ्यो अनि र त्यसरी चाहिँ सारा क्लबमा चाहिँ हामी जोइन भयो होइन अनि त्यसपछि अब आफ्नै सारा क्लब चाहिँ खासै अब बस्ने खाने भन्दा नि अब बुटहरू ट्र्याक सुट जर्सीहरू ट्रेनिङ किट्सहरू त्यसो चाहिँ ट्रेनिङ उपलब्ध गराइन्थ्यो हामीलाई अनि त्यसरी चाहिँ स्टार्ट भयो त्यतिखेर चाहिँ हामी कति 3 जति मात्रै टिममा पऱ्यो होइन त्यत्रोजनामा चाहिँ अब टिम 3 चाहिँ म पनि पऱ्यो होइन अनि अरू साथीहरू चाहिँ अब त्यही टोलमै खेल्थ्यो अनि क्लबिङ गेमहरू खेल्थ्यो मसँग साइकल थियो होइन मसँग साइकल थियो म साइकलमा ट्रेनिङ गर्न जान्थेँ अनि र हामीलाई बल दिन्थ्यो एक घन्टा होइन त्यो बल पनि हामी आफै राख्नु पर्थ्यो होइन पछाडि मैले साइकलको पछाडि चापेर बल लिएर जान्थेँ होइन अनि र हामी कस्तो भने बिहानै उठेर होइन बिहानै उठेर अब फेरि स्कुल भ्याउनु पर्ने थियो फेरि होइन त्यस्तो थियो बिहानै अब 6 6:30 उठेर ट्रेनिङ 2 ट्रेनिङ गरेर घरमा आएर फ्रेस भएर अनि र स्कुल जानुपर्ने त्यस्तो थियो त्यसरी नै हामीले ट्रेनिङ स्टार्ट गर्थ्यो ट्रेनिङ एकदम राम्रो पनि पायौँ हामीले साराको टिम छुट्टै थियो होइन अनि फेरि मेरो गोली स्टार टिम चाहिँ छुट्टै थियो कि किनभने अब मेरो साथीहरू पनि अब खेल्दाखेरि चाहिँ अब उता मैले कस्तोसम्म त्यतिखेर कतिसम्म मैले कमर म्याच गर्नु भने त्यही त सारा क्लबको म्याच भइसकेपछि नि होइन हाम्रो क्लबको म्याच कतै गोली स्टार टिमको कतै म्याच छ भने मलाई त्यहाँ बोलाउँथेँ क्या अनि त्यहाँ म पनि खेल्थेँ कि दिनमा 2 म्याच पनि भ्याइदिन्थेँ त्यस्तो टाइपको थिएँ कि म होइन नथाक्ने अब जोस होइन एउटा खेल्नुपर्छ भन्ने हुन्छ कि अब आइमिन मैले अब यो स्तरमा आउँछु भनेर म खासमा त्यो प्लानिङले म हिँडेको पनि होइन होइन तर खेल्दा स्टेप बाई स्टेप गर्दा फेरि चाहिँ राम्रो हुँदै गयो होइन त्यसपछि सबै राम्रो हुँदै हुँदै गयो चाहिँ सबैले सपोर्ट पनि गर्यो होइन अनि र सबै अब राम सिनियर दाईहरूले पनि अब हौसला दियो तिमी राम्रो छ तिमीले खेल्नुपर्छ तिमीले भोलि पर्सि गएपछि अब मलाई जुन सारा क्लबमा ट्रेनिङ दिनाउनु चाहिँ डमर सिंह गुरुङ हुनुहुन्थ्यो होइन उहाँले चाहिँ ट्रेनिङ गराउनुहुन्थ्यो उहाँ चाहिँ ब्रिटिस आर्मी हुन्थ्यो उहाँ चाहिँ पछि रिटायर भइसकेपछि चाहिँ सारा एकाडेमी हेर्दाखेरि चाहिँ गुरुले के भन्नुहुन्थ्यो भने त्यही सानोमा हामीलाई बिल पनि दिँदाखेरि तिमीहरू भनेको भोलि पर्सि गएर नेपालको झन्डा मुनि बसेर खेल्ने प्लेयर हो त्यो सोचेर तिमीहरूले ट्रेनिङ गर्नुपर्छ भन्ने चाहिँ गुरुले भन्नुहुन्थ्यो कि त्यो चाहिँ हजुरमा पनि मलाई याद छ अनि कति कुराहरू मैले पनि भाइहरूलाई कहिले कहिले त्यस्तो खालको एडभाइजहरू पनि दिन्छु होइन मेरो गुरुहरूले भनेको कुराहरूलाई चाहिँ घरबाट चाहिँ खासै भन्दा पनि मलाई फुटबल खेल्नुभन्दा नि मलाई अलिकति लाउरेतिर नै फोकस गर्थ्यो होइन अनि र जतिखेर पनि अब बाबा लाउरे भएको कारणले गर्दाखेरि चाहिँ मलाई फोकस चाहिँ त्यही गर्थ्यो खेलेर मात्रै हुन्न त चाहिँ यस्तै गर्नुपर्छ भन्ने खालको चाहिँ गर्थ्यो किनभने म जतिखेर पनि अब स्कुलबाट छुट्टी हुने बित्तिकै आउँदाखेरि नै स्कुल बल लिएर अब चौरमा जान्थेँ ग्राउन्डमा त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो भन्नुहुन्थ्यो तर घर फ्यामिलीले त्यस्तो पल गरे पनि मेरो मनमा चाहिँ त्यस्तो आउँदै आएन होइन सायद ट्राई गरेको भए हुन पनि सक्थ्यो कि नहुन पनि सक्थ्यो होइन तर मेरो मनमा चाहिँ त्यस्तो फिल चाहिँ आएन म ट्राई गर्नुपर्छ भन्ने चाहिँ
अब मैले त्यही यही यही हुन्छु भनेर मैले कहिले पनि मैले कसैलाई पनि त्यस्तो भनिनँ होइन. भोलि पछि अब आफू राम्रो हुनुपर्छ होइन, जुनै क्षेत्रमा गए पनि, पढाइ भए पनि, स्पोर्ट्स भए पनि, लाउडे भए पनि, जुनै कुरोमा पनि आफू राम्रो हुनु पऱ्यो भन्ने मात्रै सोच म त्यति मात्रै थियो. तर मेरो एम चाहिँ यही गर्छु भन्ने चाहिँ एम थिएन, यही प्लेयर बन्छु भनेर खेल्थेन कि होइन. ओभरअल गोलकिपर पनि खेल्दिने, स्ट्राइकर पनि खेल्दिने होइन. अब त्यो पोजिसन बाहेक थाहै थिएन कि हामीलाई, के डिफेन्स, के मिडफिल्ड, के स्ट्राइकर होइन, अलराउन्डर जे पनि खेल्दिने, गोलकिपर पनि खेल्दिने, त्यस्तो टाइपको चाहिँ थियो होइन. तर पछि चाहिँ टिभीमा अब साग गेमहरू हुँदाखेरि चाहिँ अब हामीले जुन वसन्त गौचन, वसन्त दाईहरू, हरिदाईहरू होइन, उहाँहरूको चाहिँ टिभीमा चाहिँ गेमै हेरेको हो होइन. अनि हेऱ्यो अनि त्यही प्लेयरहरूलाई चाहिँ पछि पोखरामा आएर के अरे क्यारोबन गोल्ड कप हुँदाखेरि आउँदाखेरि त्यही दाईहरू चाहिँ त्यहाँ ग्राउन्डमा खेल्न आउनु भने चाहिँ हामी उनीहरूलाई पनि हेर्नलाई भने पनि हामी त्यो ग्राउन्डमा चाहिँ गएको हो कि खास. किनभने अब फुटबल कसरी खेलिन्छ, कस्तो हुन्छ भन्ने त थाहा थिएन, तर उहाँको नाम सुनेर चाहिँ हामी चाहिँ ग्राउन्डमा चाहिँ फुटबल हेर्न जान्थ्यौँ खास. साराको सिनियर टिममा चाहिँ जब म अब सारा एग्रीमा हुँदा हुँदै होइन, ट्रेनिङ सेनिङ गरेपछि अलिकति मेच्योर जस्तो नि भयो होइन. अनि र पछि म ब्रिगेड बोइज क्लबमा म काठमाडौँमा आएँ खेल्नलाई होइन. त्यो आउँदा आउनेको कुरा नि कस्तो थियो भने लिग सुरु भइसकेको थियो होइन, 5-6 म्याच सुरु भइसकेको थियो. अनि ब्रिडर्स बोइज क्लबको अलिकति टिम विक भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले पनि बाहिरको प्लेयरहरू केही राम्रो प्लेयरहरू छ भने ल्याउने भन्ने प्लानिङले चाहिँ एउटा दाई चाहिँ पोखरामा आउनुभएको रहेछ होइन. अनि आएर चाहिँ त्यहीँ चाहिँ एउटा शम्भु केसी गुरु हुनुहुन्छ, उहाँ पनि फुटबल कोचै हुनुहुन्छ, उहाँले चाहिँ यो यो भाइहरू चाहिँ राम्रो छ, यिनीहरूलाई लयो भने हुन्छ भनेर उहाँले चाहिँ रङ्गशालमा बोलाएर अनि हामीलाई कुरा सुरा गर्दै, म त्यतिखेर 8 क्लास पढ्दै थिएँ. अनि मैले खास घरमा चाहिँ मैले ढाँटेर नै आएको, मैले फ्याक्ट कुरा भन्दाखेरि होइन, किनभने मैले चाहिँ के भन्यो भने अब जाने फिक्स भयो होइन, अब काठमाडौँमा गएर खेल्न पाउँछ भने चाहिँ एकदमै एक्साइटेड होइन. अनि पछि घरमा चाहिँ मैले के भने म वहीँ गएर काठमाडौँमा गएर पढ्छु, मलाई काठमाडौँमै पढ्न दिन्छ अनि मैले चाहेँ भने भनेर त्यसरी भनेर मैले चाहिँ जान दिएको थिएन. अनि मैले चाहिँ घरबाट एकदमै जिद्दी गरेर नै हिँडेको, अनि म गएर वहीँ पढ्छु यस्तो छ भनेर मैले चाहिँ आएर चाहिँ म ब्रिडर बोइज क्लबमा चाहिँ आएर खेलेँ. अनि खेल्दाखेरि चाहिँ म फर्स्ट टाइम ब्रिडर बोइज क्लबबाट चाहिँ मलाई साइन गरेर रङ्गशालभित्र चाहिँ रङ्गशाल ठुलो देखेर म आफै कति ठुलो रङ्गशाल हो यो भनेर मैले त्यस्तो सोच चाहिँ आएको थिएँ होइन. अनि यो कुराहरू चाहिँ मैले बल्ल बल्ल अहिले भनिरहेको छु होइन, तर मलाई त्यस्तो फिल चाहिँ भएको थियो. म त्यो रङ्गशाल भित्र जाँदाखेरि चाहिँ दुइटा टिमको महेन्द्र पुलिस क्लब र जावलाखेलको गेम भइरहेको थियो होइन. त्यति त्यहाँ त्यो टाइममा चाहिँ धेरै स्टार प्लेयरहरू खेलिरहेको थियो होइन. मलाई त्यो सिग्नेचर साइन गर्न एउटा फर्म फिलअप गर्न जानुभन्दा नि मैले त्यहाँ ट्र्याकमा हिँड्दा हिँड्दा मैले गेमहरू हेरेर हिँडिरहेको थिएँ कि, त्यस्तो इन्भाइरोमेन्ट चाहिँ थियो होइन. अनि र कस्तो रमाइलो क्राउडेड होइन, अब धेरै राम्रो एउटा फुटबलको माहौल भएको ठाउँमा आएँ. र अब आउँदाखेरि चाहिँ यहाँ आएर धेरै कुरा सिकेँ होइन. अनि र अनएक्सपिरियन्स थियो त्यतिखेर, पछि खेल्न जाँदा जाँदा एक्सपिरियन्स पनि भयो र इम्प्रुभ पनि भयो. र त्यो टाइममा चाहिँ कस्तो भने मलाई अलिकति के सजिलो भयो भने म राइट मिडफिल्ड खेल्थेँ होइन. अनि र त्यो ब्रिडर बोइज क्लबमा चाहिँ फरेन कोच थियो, फरेन कोचले चाहिँ 2-3 म्याच हेरिसकेपछि मलाई चाहिँ तिमी राइट मिडफिल्ड होइन, तिमी स्ट्राइकर खेल्नुपर्छ, मलाई उहाँले चाहिँ स्ट्राइकर खेल्नलाई पहल गर्नुभएको खास. अनि त्यहीँबाट चाहिँ म स्ट्राइकर भएको. फर्स्ट म्याच हामी पुलिससँगै खेलेको थिएँ होइन, 6-0 भएको थियो होइन, 6 गोल खायो फर्स्ट म्याचमै होइन, 6 गोल खायो. अनि सेकेन्ड म्याच 3-star 10 गोल खायो, 10 मैले चाहिँ के अरे सेन्टरबाट मैले बल चलाएको होइन, त्यस्तो थियो. अनि र त्यो टाइममा चाहिँ कस्तो थियो भने ठ्याक्क फेरि फर 3 धरानको अनि हामी 3 चाहिँ पोखराको चाहिँ खेलाएको थियो होइन. अनि त्यतिखेर चाहिँ कस्तो भने फरेनर कोच चाहिँ छुट्टीमा चाहिँ लन्डन गएको थियो होइन. त्यो टाइममा चाहिँ हामीलाई लिएर आएको थियो, कोचलाई थाहा थिएन त्यो कुरा होइन. अनि पछि हामीलाई एकैचोटि आउँदाखेरि जुन 10 गोल खाने 3-star 10 गोल खाने बेलामा चाहिँ ठ्याक्कै कोच चाहिँ एयरपोर्टमा आएर हाफ टाइममा चाहिँ ठ्याक्कै उसमा आयो क्या, के अरे रङ्गशालमा आएर त्यो गेम हेरेछ होइन. अनि हेरेर आउँदाखेरि चाहिँ 6 नयाँ नयाँ प्लेयर अनि र म्यानेजरलाई भनेछ होइन. पछि यो 6 प्लेयर कसले ल्याएर खेलाएको भने होइन, ठ्याक्कै त्यतिखेर चाहिँ हामीले फेरि 10 गोल खाएको है. अनि र त्यतिखेर कोच चाहिँ एकदमै एग्रेसिभ भयो, अनि यो प्लेयरहरूले किन ल्याएर खेलाएको भनेर होइन, उहाँको पर्मिसन अनुसार त्यस्तो खालको इन्भाइरोमेन्ट पनि भयो त्यतिखेर. अनि पछि हामीले ल्याएको भनेर म्यानेजमेन्टले त उस गरेर, अनि पछि ट्रेनिङ गर्दा जाँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई मन पराउनु भयो क्या पछि. अनि र त्यो 6
हामी दुईजना चाहिँ प्लेइङ सेटमा मात्रै पऱ्यो, अरू चारजना चाहिँ परेन क्या. फेरि उहाँले चाहिँ त्यसरी सिलेक्ट गर्नुभएको चाहिँ हामीलाई. मैले पहिलो गोल चाहिँ सङ्घाटालाई गरेको थिएँ होइन, एकदमै राम्रो थियो. डेरिया बाहिरबाट चाहिँ मैले भली सट हानेको थिएँ होइन, त्यो त्यतिखेर चाहिँ उज्जवल मानन्दर दाई गोलकिपर हुनुहुन्थ्यो होइन. त्यो भली सट चाहिँ त्यसको भोलिपल्ट चाहिँ के अरे पेपरमै आएको थियो कि, तिनवटा पिक्चर आएको थियो होइन, हानेको अनि र ड्राइभ गरेर र एउटा पोस्टमा चाहिँ जालीको मगाएको बलको बल छिरेको होइन. त्यो त्यो एउटा आउँदाखेरि चाहिँ भोलिपल्ट पत्रिकामा हेर्दा फोटो आउँदाखेरि मलाई आफैलाई नै अन उसको एकदम सक्ट भइरहेको थियो कि, यस्तो हुँदो रहेछ होइन. अनि त्यसपछि अब पत्रिकामा आयो, अब एफएममा टिभीमा आउँदाखेरि आफूलाई नै खुसी लाग्ने, एकदमै गौरव लाग्ने होइन, ला यस्तो हुँदो रहेछ भन्ने खालको फिल चाहिँ भएको थियो. पिग्रेज बाइज क्लबबाट खेल्दाखेरि हामीलाई चाहिँ पर म्याच 500 रुपियाँ दिन्थ्यो होइन. अब 500 रुपियाँ दिन्थ्यो, त्यसमा पनि अब 12 म्याच हुन्थ्यो होइन, 12 6000 आउँथ्यो, 12 म्याच गर्दा 6000 भयो. अनि त्यसमा चाहिँ बोनस सोनस गरेर त्यस्तै 8-9 हजार हुन्थ्यो त्यो लिगभरिको. त्यति चाहिँ मैले त्यति लिएर खेलेको. म विशाल बजार गएर अलिक सपिङ गरेको थिएँ मैले होइन, अलिकति अब जस पुग्दो रहेछ त्यतिखेर पनि होइन. अब मैले धेरै सपिङ गरेको थिएँ मैले उसमा गएर, अनि र मैले घरमा जाँदा घरमा फर्किँदाखेरि नै पैसा बचाएर लिएर गएको थिएँ होइन, मैले यति कमाएको छु भनेर चाहिँ आमालाई भनेको थिएँ. अब स्टेप बाई स्टेप भन्दाखेरि चाहिँ मेरो एकदमै स्टेप बाई स्टेप एकदमै राम्रो भयो होइन. अनि त्यसपछि मलाई बिग्रेड वाइज क्लबबाट खेलेर अब मेरो पर्फर्मेन्स राम्रो भयो होइन, अनि यङ पनि, अनि त्यो गर्दाखेरि चाहिँ अब मलाई 3-स्टार क्लबले चाहिँ अलिकति अब राम्रो खेल्ने बित्तिकै ठुल्ठुलो क्लबले हाले चाहिँ आँखा लाग्दो रहेछ भन्ने त्यतिखेर पनि फिल भयो. किनकि के कसरी फिल भयो भन्दाखेरि गेम खेल्दै खेल्दै होइन, टुर्नामेन्ट गेम हुँदा हुँदा अरू टिमको प्लेयर कोचहरूले पनि नेक्स्ट इयर चाहिँ हाम्रोमा खेल्न आउनुपर्छ है भाइ भनेर खालको, त्यस्तो खालको धेरैबाट सुने होइन. सुन्दाखेरि चाहिँ सबैले राम्रो भरेर त त्यस्तो भनेको होला भन्ने फिल हुन्थ्यो. अनि त्यस अनि म पछि सारा क्लबसँग सल्लाह गरेर अनि फेरि 3-स्टारसँग एउटा राम्रो हाम्रो एउटा कन्ट्याक्ट गर्ने एउटा प्लानिङ भयो होइन. अनि त्यसपछि हाम्रो एउटा एकदमै राम्रो, अहिले नेपालमै त्यस्तो हिस्ट्रीमै त्यस्तो साइनिङ सेरिमोनी कहिले पनि भएको छैन होला, प्लेयर होइन सारा क्लबबाट प्लेयर चाहिँ 3-स्टारमा गएको भनेर एउटा हाम्रो साइनिङ पेपर पनि भएको थियो होइन, एकदमै राम्रो उस थियो. अनि त्यसपछि अब म 3-स्टारमा खेलेँ होइन, अनि 3-स्टारमा खेल्दाखेरि चाहिँ ठुलो इन्टरनेसनल टुर्नामेन्ट प्रेसिडेन्ट कप खेल्न पाएँ नि त, 205 खेल्न पाएँ. अनि त्यो चाहिँ अब इन्टरनेसनल लेभलको प्लेयरहरूसँग खेल्न पाउँदा अलिकति झन् अलिकति राम्रो पनि भयो होइन. फर्स्ट सेटमै खेल्न नपाए पनि म सब्स्टिट्युटमा खेलिदिएको थिएँ, ट्रेनिङ राम्रो पायो. अब त्यहाँ चाहिँ धेरै नेसनल प्लेयरहरू थियो होइन, किनभने नेसनल प्लेयरहरूसम्म खेल्न पाउँदाखेरि अटोमेटिक आफ्नो गाउँ गेम पनि राम्रो हुने भयो होइन. त्यो कारणले गर्दा स्टेप बाई स्टेप राम्रो भयो. अनि मैले एक सिजन मात्रै खेलेँ 3-स्टारमा लिग खेलेँ, अनि त्यसपछि अर्को सिजनमा चाहिँ म मनाङ मर्चेन्ट क्लबमा गएँ होइन. किनभने धेरै 3-स्टारमा खेल्दाखेरि धेरै समय चाहिँ मैले बेन्चमा बसेर त्यस्तै 30-20 मिनट मात्रै खेल्न पाउने कि, 20-30 मिनट मात्रै खेल्न पाउने कारणले गर्दाखेरि चाहिँ मेरो पर्फर्मेन्स राम्रो थियो. तर पनि खेल्न पाउँदा फेरि अब मनाङमा गएपछि राम्रो प्लेइङमा खेल्न पाउँछ भन्ने खालको एउटा सबै दाईहरूको सल्लाह भयो होइन. जुन बसन्त गौचन भयो, नवीन न्यौ पर्ने दाई हुन्छ, उहाँले चाहिँ यो भाइलाई चाहिँ ल्याएर खेलाउनु पर्छ भने, अनि त्यसपछि मेरो चाहिँ एकदम राम्रो भयो. अनि त्यो जाँदाखेरि मनाङ मर्चेन्ट क्लबले चाहिँ लिग जितेको थियो होइन. अनि फेरि त्यो वर्ष पनि लिग जित्दाखेरि म प्रेसिडेन्ट कप खेल्न पाएँ क्या, इन्टरनेसनल म्याचै. अनि इन्टरनेसनल म्याच खेल्दा फेरि मलेसियामा गएँ हामी, मलेसियामा खेल्दाखेरि चाहिँ प्लेइङमै खेल्न पाएँ. अनि त्यो इन्टरनेसनल म्याच पनि मैले गोल पनि गरेँ होइन, ताजिकिस्तानसम्म त्यस्तो ठुलो टिमसम्म मैले गोल गरेँ होइन. त्यसपछि अटोमेटिक मेरो चाहिँ झन् एकदमै राम्रो हुँदै आयो क्या. त्यही 3-स्टार क्लबमा खेल्दाखेरि चाहिँ अन्डर 19 खेलेँ मैले होइन. अन्डर 19 खेल्दाखेरि मैले चाहिँ हामी किर्गिस्तान खेल्न गएँ रसियामा होइन. रसियामा जाँदाखेरि चाहिँ होम र अवे म्याच खेल्यो, त्यसमा चाहिँ नेपालमा 2 हाऱ्यो नेपालमा पनि, अनि अवे म्याच पनि हामी 2 नै हाऱ्यो होइन. र त्यसरी चाहिँ म प्लेइङमै खेलेँ. अनि त्यसपछि 19 खेलेपछि 23 खेलेँ म, फेरि एमएमसी हुँदा फेरि 23 खेलेँ. 23 खेलेपछि म डाइरेक्ट नेसनल टिममा चाहिँ आएको थिएँ. अनि हामी मलेसिया के अरे श्रीलङ्कामा 7 हुँदा फेरि हामीले ब्रोन्ज मेडल पनि जित्यो त्यतिखेर. अन्डर 23 चाहिँ फुटबलमा चाहिँ ब्रोन्ज मेडल जित्यो, एकदमै राम्रो पनि भयो. अनि त्यसपछि स्टेप बाई स्टेप राम्रो भयो. इन्टरनेसनल गोल चाहिँ मेरो
गोल चाहिँ पाकिस्तानसँग पोखरामा भयो, तर मेरो डेब्यु म्याच चाहिँ ओमानसँग 2007 चाहिँ हो खास। हाम्रो वर्ल्ड कप क्वालिफाइङ राउन्ड थियो त्यतिखेर, होम र अवे म्याच खेल्दाखेरि चाहिँ हामी त्यसरी चाहिँ ओमानमा र नेपालमा खेलेको थियो। त्यतिखेर मेरो चाहिँ डेब्यु म्याच चाहिँ त्यो, जब म अन्डर 19 खेलेँ होइन, जुन नेपालको जर्सी लाउँदाखेरि चाहिँ त्यहाँबाट नै मलाई फिल आइसकेको थियो। र अब त्यो खेल्दा खेल्दा फेरि अब क्लब पनि चेन्ज भयो होइन, अनि क्लब चेन्ज हुँदाखेरि चाहिँ मैले जुन ब्रिड ब्याज क्लबमा 500 रुपियाँ लिन्थेँ भने 3-star क्लबबाट मैले 6,000 लिएँ होइन, अनि 3-starबाट मैले फेरि अर्को क्लब चेन्ज गर्दा मनाङ मर्सङदेखि क्लब चेन्ज गर्दा फेरि 12,000 लिएँ होइन, अनि त्यसपछि त्यसरी स्टेप बाई स्टेप बाई चाहिँ पर्फर्मेन्स अनुसार चाहिँ उनीहरूले सबैले मलाई चाहिँ अब भाउमा तोक्न लायो नि त, अनि बल्ल ए जति जति मिहिनेत गरेँ जति राम्रो भयो त्यति पैसा आउँदो रहेछ भन्ने खालको एउटा सोच पनि आयो। अनि र फुटबल करियरमा चाहिँ फुटबल खेल्नलाई चाहिँ एकदमै झन् अझै हौसला प्राप्त भयो क्या मलाई। अनि त्यो हुँदाखेरि चाहिँ अनि पछि हामी लिग खेल्यो होइन, लिग खेल्दाखेरि म एमएमसीबाट लिग खेल्दाखेरि चाहिँ म लिगको नै हाई स्कोर भयो क्या, 32 गोल गरेँ मैले त्यतिखेर, किनकि डबल लिग थियो त्यतिखेर, 28 म्याच थियो 14 म्याचमा 32 गोल गरेँ। 32 गोल गर्दाखेरि चाहिँ झन् मलाई त्यो हुन्छ नि यति धेरै अब मिडियामा यति धेरै पत्रिकामा आउँदाखेरि चाहिँ त्यो खालको के अरे इन्भाइरोमेन्ट सोच्दाखेरि नै झन् राम्रो गर्नुपर्छ भन्ने खालको चाहिँ भयो। अनि मैले त्यो त्यतिखेर त्यो भयो, अनि त्यसपछि हामीले अलिकति मनाङ मर्सन्दी क्लबले चाहिँ अब टिम नबनाउने होइन, अब लिग लो होला नहोला जस्तो टाइपको के एउटा विवाद भयो होइन। त्यतिखेर त्यो त्यो गेम खेलेपछि गेम पनि भएन, लिग पनि भएन, कति वर्ष त्यसै यो यस्तो 3-4 वर्ष लिग भएन। त्यतिखेर पनि अब नहुँदाखेरि चाहिँ अब हामीलाई मलाई एनआरटी क्लबले फेरि अफर गर्यो क्या। त्यतिखेर एनआरटी क्लबले अफर गर्दाखेरि चाहिँ तिमीलाई चाहिँ म हामीलाई 26,000 दिन्छौँ महिनाको भने क्या, जबकि मलाई चाहिँ मनाङ मर्सन्दी क्लबले त्यतिखेर 12,000 दिएको थियो होइन। अनि भन्छ मैले अलिकति अब टिम अनि गेम नहुँदा पनि मैले एनआरटी क्लब पनि साइन गरेँ। त्यतिखेर चाहिँ नेपालको हाइएस्ट पेड भनेर चाहिँ एउटा हेडलाइन पनि आएको थियो होइन, त्यो भएर म एनआरटी क्लबमा गएँ। तर एनआरटी क्लबमा जाँदाखेरि चाहिँ अलिकति लिगै भएन कि, हामी नकआउट टुर्नामेन्टहरू चाहिँ खेल्यो, बुढा सुब्बा जित्यो, के अरे सिक्किमको गर्नर्स गोल्ड कप जित्यो एनआरटीबाट होइन, धेरै टुर्नामेन्टहरू नेपालको जित्यो, तर लिग चाहिँ खेल्नु पाएन त्यतिखेर होइन। अनि त्यो त्यो हुँदाहुँदा म चाहिँ अब गेम भएन, लिग नभएपछि अब सारा क्लब र सारा युकेको पलमा चाहिँ अब लन्डनमा ट्रायलको लागि मलाई पल गरेँ र म लन्डनमा ट्रेनिङ पनि लिएँ होइन। त्यतिखेर चाहिँ त्यो ट्रेनिङले गर्दाखेरि मलाई फेरि यो अहिलेसम्म चाहिँ मैले मेरो एक्सपिरियन्सको हिसाबले त्यो ट्रेनिङले मलाई एकदम फाइदा पुऱ्याएको छ होइन। अनि त्यो गर्दा गर्दा फेरि मैले जुन चेल्सी क्लबमा जाने भनेको थिएँ होइन, त्यतिखेर उहाँबाट चेल्सी क्लबबाट नै के अरे लेटर पठाएर नै मलाई भिसा नै प्राप्त भयो होइन। अनि त्यो गर्दाखेरि चाहिँ त्यहाँको इन्भाइरोमेन्ट अनि एउटा प्रोफेसनल प्लेयरले खेल्ने खाने लाउने अनि उनीहरूको लाइफस्टाइल कस्तो छ भनेर मैले सबै कुरा मैले जाने बुझेँ होइन। बुझ्दाखेरि चाहिँ अनि पछि मलाई थाहा भयो कि यस्तो ठाउँमा चाहिँ फुटबल यस्तोहरू हुँदो रहेछ, र यो ठाउँमा फुटबलको मान्छेले मिलियनर मिलियनले लिँदो रहेछ भन्ने खालको फिल भयो होइन। अनि त्यसपछि अब मैले ट्रायल दिएँ, अब चेल्सी क्लबमा त ट्रायल दिनु पाइनँ मैले होइन, हाम्रो के अरे फिफाको ऱ्याङ्किङको अनुसार चाहिँ त्यहाँ भिसा पनि मिलेन। अनि मैले वर्किङ एफसिमीमा चाहिँ 6 महिना ट्रेनिङ गरेँ, 6 महिनाको ट्रेनिङले गर्दाखेरि चाहिँ मलाई एकदमै सजिलो भयो कि साउथ एसियनमा चाहिँ अब जुन भने हामीभन्दा धेरै राम्रो प्लेयरहरूसँग खेल्दाखेरि अनि हाम्रो साउथ एसियनमा आउँदा खेल्दाखेरि चाहिँ धेरै फरक हुँदो रहेछ क्या। अनि त्यो आउँदाखेरि चाहिँ अब मैले त्यहाँ चाहिँ खेल्नु पाइनँ होइन, मेरो अलिकति ब्याड लक पनि हुनु पऱ्यो भयो, किनभने मेरो त्यहाँ अलिकति भिसाहरू पनि एप्लाई गर्दा अलिकति भिसाहरू पनि मिलेन होइन, त्यो कारणले खेल्नु पाइनँ। र पछि चाहिँ म नेपाल ब्याक भइसकेपछि मलाई पहिला नै मलाई इन्डियाबाट चाहिँ अफर आइरहेको थियो होइन। अफर आउँदाखेरि चाहिँ मैले के भन्दा म चाहिँ म तपाईँ इन्डियामा आउनुभन्दा अगाडि चाहिँ म चाहिँ के अरे लन्डनमा मलाई ट्रायलको लागि बोलाएको छु, म त्यसपछि फर्केर आएपछि म आउँछु भने चाहिँ ठ्याक्कै उनीहरूले त्यो बेलामा फेरि कन्ट्याक्ट गरेँ क्या। गर्दाखेरि म चाहिँ सिलङमा मलाई चाहिँ अफर दियो होइन, जाँदाखेरि चाहिँ अनि मलाई चाहिँ खासमा चाहिँ 1 हप्ताको ट्रायल भनेर भनेको थिएँ होइन। अनि मैले चाहिँ 1 हप्ता होइन, मलाई चाहिँ 20 दिन जतिको टाइम दिनुपर्छ ट्रायलको लागि भनेर मैले त्यस्तरी मैले पर्पज राखेर चाहिँ म गएको थिएँ। ल हुन्छ ओके भनेर मैले भन्दाखेरि चाहिँ अनि गएर ट्रायल दिँदाखेरि चाहिँ मलाई त्यहाँ एकदमै इजी भयो क्या। म त्यहाँको प्लेयरसँग खेल्दा पनि मलाई जुन लन्डनमा मैले त्यो फरेनरहरूसँग खेल्दाखेरि होइन, मलाई त्यो ठाउँमा गएर खेल्दा मलाई एकदम इजी भयो क्या। किनकि इन्डियन भनेको हाम्रो लेभलकै हो, हामी हाम्रो एउटै हाइट हुन्छ उसो हुँदै, त्यो कारणले मलाई त्यहाँ सिलेक्ट हुनको लागि मलाई कुनै गाह्रो भएन कि। अनि त्यो कारणले गर्दा मलाई चाहिँ त्यहाँ चाहिँ मेरो बोसले चाहिँ
मैले एक वर्षको कन्ट्र्याक्ट गर्छु भनेको उहाँ आफैले नै 3 वर्षको गर्नुपर्छ भनेर उहाँ आफैले नै भनेर मैले 3 वर्षको कन्ट्र्याक्ट गरेको त्यतिखेर त्यतिखेर एकदम नेपालको लागि बिग एमाउन्ट पनि थियो त्यतिखेर होइन एमाउन्ट पनि अब एकदमै ठुलो थियो त्यतिखेर 3 वर्षको मलाई के फिल भयो भने अब पैसा भन्दा नि अब मैले यति धेरै पैसा मैले पाएँ अब पाएपछि मैले यो ठाउँमा चाहिँ मेरो पर्फर्मेन्स मैले कसरी दिने म यो ठाउँमा कसरी खेल्ने भन्ने खालको सोच त्यो मात्रै आउँथ्यो मलाई होइन पछि अब खेल्न जाँदै फेरि अब आई लिगहरूमा खेलेँ होइन अनि जुन अब त्यहाँ फेडरेसन कपहरू हुन्थ्यो होइन फर्स्ट टाइम नै हामी फेडरेसन कपको फाइनलमा पुगेँ होइन हामी इस्ट बङ्गालसम्म फाइनलमा हारेको खासमा होइन र मैले धेरै राम्रो राम्रो टिमहरूसँग मोहन बगान इस्ट बङ्गाल डेम्पो जस्तो क्लबलाई नि मैले स्कोर गरेँ त्यतिखेर त्यो अहिलेको एउटा एक्सपिरियन्स पनि धेरै राम्रो भयो त्यहाँ चाहिँ अब इन्डियन प्लेयरहरू चाहिँ धेरै जस्तो अब मणिपुर र मिजोरमको प्लेयरहरू थियो कि हाम्रो उसमा अनि सिलङकै लोकल प्लेयरहरू थियो त्यतिखेर चाहिँ मलाई चाहिँ अलिकति एकदमै अब राम्रो ट्रिट गर्थ्यो अनि र अब त्यतिखेर चाहिँ न्युजमा अब उनीहरूले अब के अरे इन्डियन पेपरहरू पनि धेरै राम्रो न्युजहरू आइरहेको थियो सिलङ लाजुमा नेसनल प्लेयर अनिल गुरुङ होइन चेल्सी क्लबमा यस्तो ट्रायल दिएर आएको यस्तो यस्तो खालको चाहिँ धेरै उस सुनेको सुनेर चाहिँ त्यहाँ त्यो प्लेयरहरूले पनि मप्रति अलिकति हेर्ने देश गर्न अलिक फरक थियो होइन जस त्यस्तो इन्भाइरोमेन्ट पनि थियो कि हामी चाहिँ एउटा नकआउट टुर्नामेन्ट खेल्न जाँदाखेरि चाहिँ एउटा फरेनरसँग चाहिँ यसो जुत्ताखेरि चाहिँ मेरो यो एल्बोले छ नि उसको नाकमा लाएर अलिकति मेरो नाक भाँचेको थियो त्यतिखेर होइन अनि त्यही ग्राउन्डबाट नै मलाई एम्बुलेन्स लानु परेको थियो होइन किनभने ब्लिडिङ नरोकेर अलिकति दुःख लागेको त्यो नै अलिकति त्यस्तो थियो अनि मेरो अलिकति नाक पनि अलिक कमजोर छ अहिले खासै धेरै रेस्ट चाहिँ गर्नु परेन यो 15 दिन जति ठ्याक्क फेरि हाम्रो त्यहाँ लिग स्टार ब्रेक थियो त्यो टाइममा चाहिँ हामीलाई चाहिँ अलिकति सजिलो पनि भयो त्यो मेरो अब रिकभर गर्ने टाइम होइन नेपालमा आएर ट्रिटमेन्ट गरेर पनि रिकभर भयो त्यसपछि चाहिँ म फेरि मेरो कन्ट्र्याक्ट चाहिँ भएन किन भएन भन्दाखेरि चाहिँ त्यो टाइममा इन्टरनेसनल म्याचहरू धेरै भयो होइन अनि जुन ग्राम रोबर थियो त्यतिखेर अनि त्यतिखेर चाहिँ हाम्रो क्वालिफाइड नहुनेहरू पनि हामी क्वालिफाइड हुने किनकि त्यो टाइममा अब भन्छ नेपाली यो टिमले चाहिँ जितेन रिजल्ट राम्रो आएन भन्छ होइन तर मेरो हिसाबमा मेरो आफ्नो पर्सनल उसमा त्यो टिमले चाहिँ एकदमै राम्रो रिजल्ट ल्याएको किनभने फिफाको ऱ्याङ्किङमा हेर्दाखेरि 134 हामी त्यो टाइममा 134 ऱ्याङ्किङमा आएको थियो भन्नुभयो भने त हामीले कुनै गेम जितेर मेडल नजितेको होइन तर जुन एएफसीको फिफाको गेमहरूमा चाहिँ जित्दाखेरि चाहिँ हामीले ऱ्याङ्किङ हेर्छ नि त अहिलेको ऱ्याङ्किङ कति छ र त्यतिखेरको चाहिँ 134 ऱ्याङ्किङ हेर्ने हो भने त्यतिखेरको रिजल्ट राम्रो हो क्या म आफूले त्यस्तो म सोच्छु त्यो होइन त्यो कारणले गर्दा पनि त्यो टाइममा धेरै इन्टरनेसनल म्याच भएको कारणले गर्दा क्लबको म्याचभन्दा मैले धेरै इन्टरनेसनल म्याच खेल्न बढी यहाँ आएको कारणले गर्दाखेरि चाहिँ पछि बोसले चाहिँ के भने धेरै अब उता डिस्टर्ब भयो क्या डिस्टर्ब हुँदाखेरि चाहिँ उहाँले चाहिँ अब मलाई चाहिँ रिन्यु नगर्ने भन्नुभयो अनि मन पराउनु त एकदम मन पराउने होइन उहाँले नेपाली प्लेयरहरूलाई चाहिँ एकदमै रेस्पेक्ट गर्ने तर रिन्यु चाहिँ गर्नु भने मलाई अनि त्यो रिन्यु नगरे चाहिँ म कन्टिन्यू फेरि म मनाङ मर्चेन्ट क्लबमै ब्याक भएको तर एउटा अपर्च्युनिटी मलाई त्यस्तो खालको एउटा क्याप्टेन हुने एउटा सिचुएसन आयो होइन आउँदाखेरि चाहिँ अब मलाई खुसी पनि लाग्यो अब मैले अब 2 वर्ष टिमलाई ह्यान्डल पनि गरेँ र मेरो क्याप्टेन्सीमा सोलारिटी कप पनि जित्यो होइन म खुसी छु अब मेरो आफ्नो फुटबलको करियरमा मेरो लाइफस्टाइल मेरो के अरे फुटबलप्रति लगान होइन मलाई खुसी लाग्छ र मैले कुनै त्यस्तो कुनै समय मैले उस गरेँ जस्तो मलाई फिल हुँदैन अहिले र मैले जुन म 16 वर्षकोदेखि म प्रोफेसनल फुटबल भएपछि मैले अहिलेको 32 इयर्स हुँदाखेरि नि त्यो बिचमा चाहिँ मैले फुटबल बाहेक मैले अरू केही पनि सोच्न नै पाइनँ मैले केही पनि गर्नु पाइनँ होइन म फुटबलमै लागेँ र स्टिल हजुर म पनि खेल्दैछु मलाई यो नै इनफ छ होइन केही पैसा धेरै थोरै मैले कमाएँ होइन आफ्नो नामभन्दा ठुलो केही नरहेछ भन्ने सोचेँ र भन्छ मेरो साथीहरू पनि लाउरे छ मसँग खेलिरहेको प्लेयरहरू पनि लाउरे भइरहेको छ छुट्टीमा आउँछ होइन हामी भेट्छौँ हामी इन्जोय गर्छौँ रमाइलो गर्छौँ तर त्यो टाइममा चाहिँ उनीहरूले नै भन्छ क्या तँलाई देखेर चाहिँ हामीलाई खुसी लाग्छ भन्ने तिनीहरूले नै भन्छ क्या होइन उनीहरू हुन त उनीहरूको ठाउँ पनि उनीहरू राम्रो छ र मेरो ठाउँ पनि म राम्रो छु नि त भन्ने टाइपको चाहिँ हाम्रो कुरा चाहिँ हुन्छ क्या त्यस्तो हाम्रो फोकस नै गेममा हुन्छ होइन अरू त अब
सोच्ने दायाँ बायाँ सोच्ने त्यो उसै हुँदैन होइन, किनकि हामीले त्यही भएर किन त्यस्तो सोच्दैनौँ, हामी हेडफोन किन लगाउँछौँ, हामी किन किन गीत सुन्छौँ होइन, माइन्ड अरूतिर डाइभर नहोस् भनेर, कि एउटै उसतिर फोकस होस् भनेर हामीले त्यो म्युजिक सुन्छौँ हामी एकदम होइन। त्यो कारणले गर्दा ग्राउन्डमा जाँदाखेरि नै हामीले अरू केही सोच्दैन, हामी त्यत्रो रङ्गशाल भोलि अब मान्छे हुन्छ, अडियन्स हुन्छ, फ्यान हुन्छ, हामीलाई कसरी सपोर्ट गरिरहेको हुन्छ, तर ऊ आफै ठाउँमा सपोर्ट गरिरहेको छ, तर हाम्रो गेम भनेको खालि ग्राउन्डमा फोकस मात्रै, त्यहीँ फोकस मात्रै हुन्छ क्या। सन्यासको कुरा लिँदाखेरि चाहिँ खासै भने अहिले नै सन्यास लिनुपर्ने त थिएन होइन, त्यसपछि अब हाम्रो उसमा चाहिँ अलिकति गेमहरू पनि बढी भइरहेको थिएन, किनकि हाम्रो मेन भनेको लिग हो, अलिकति प्लेयरहरू पनि धेरै अनफिट हुने, अब किन हुँदैन भने गेम नभएपछि प्लेयर त्यतिकै अनफिट हुन्छ, अनि एकैचोटि कहिले कहिले फ्रेन्डली म्याच खेल्दाखेरि त्यतिकै टिम लिएर जाँदाखेरि पर्फर्मेन्स राम्रो नहुने, त्यो किन नभइरहेको भन्दाखेरि हाम्रो नेपालमा चाहिँ फुटबलको गतिविधि एक नासको नगइरहेको कारणले गर्दाखेरि चाहिँ त्यो इन्भाइरोमेन्ट आयो। तर मैले चाहिँ के सोचेँ भने जुन म खेल्दै जाँदाखेरि चाहिँ सोचेँ कि अब केही राम्रो भाइहरू प्लेयरहरू पनि आइरहेको थियो, खेलिरहेको थियो होइन, र पर्फर्मेन्स पनि हेरेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ मैले यो टाइममा लिएँ भने चाहिँ राम्रो हुन्छ भनेर मेरो आफ्नै सेल्फ डिसिसन हो त्यो कुरा होइन। अनि र किनकि देखेको अब मैले अलिकति युरोपकोतिर नै मैले फलो गर्दाखेरि चाहिँ नेसनल प्लेयरले चाँडो रिटायर गर्छ होइन, अनि चाँडो रिटायर गरेर चाहिँ क्लबमा चाहिँ बढी फोकस गर्छ क्या, हो त्यो सोचले नै मैले खास चाहिँ चाँडो मेरो आफ्नो सेल्फ डिसिसनले गर्दाखेरि चाहिँ रिटायर लिएको मैले, मलाई लाग्छ मैले राम्रै नै गरेँ जस्तो फिल भयो, किनभने सायद मैले त्यो राइट टाइममा राइट डिसिसन नलिएको भए चाहिँ सायद पछि गएर मेरो रिटायर त्यति राम्रो हुन्थ्यो कि हुन्थेन भन्ने पनि के अरे थाहा छैन, किनभने नेपाली फुटबलको हिस्ट्रीमा त्यति राम्रो के अरे विदाई भनेको मलाई जहाँसम्म लाग्छ हुन नै सक्छ नहुन नै सक्छ होइन, तर मेरो टाइममा भयो, म एकदमै खुसी छु होइन, र जति पनि मलाई मेरो फ्यानहरू, मेरो टिममेट, अब एन्फा, अब होइन मेरो फ्यामिली सबैले गर्दाखेरि चाहिँ मलाई त्यो खालको इन्भाइरोमेन्ट क्रिएट भयो र मैले धेरै राम्रो बिदाई पाएँ। टिभीमा हेर्दा अब एउटा लाइभ हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हामीले पछाडि हेर्दाखेरि चाहिँ छलङ्गै देख्दो रहेछ क्या, होइन को प्लेयरले कतिको खेलेछ, कसले कति मिस गरेछ, कसले कतिको इफोर्ट दिएछ टिमको लागि भनेर हामीले पछाडिबाट चाहिँ छलङ्गै देख्दो रहेछ क्या, तर त्यही कुरा चाहिँ अब ग्राउन्डमा हेर्दाखेरि चाहिँ ग्राउन्डमा अलिकति त्यो देखिराख्दैन क्या, किनकि हामीले चाहिँ खालि आफ्नो 11 जनालाई मात्रै देख्छ नि त, तर होल हामीले पछाडि हेर्दा त 22 जनालाई देख्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ खेल्नु र हेर्नुमा धेरै फरक छ क्या, हामीले खेलेर कमेन्ट गर्नु र पछाडि हेरेर कमेन्ट गर्नुमा धेरै फरक छ। त्यही अस्तिको अब मालदिवसँग गेममा जुन सुजालले क्रस गर्दा भरतले जुन बाहिर गयो नि त्यहाँ नजिकबाट, त्यो बल के गर्दा भन्छ उसले चाहिँ इनसाइड फुट हान्यो नि त, तर मैले हामीले बाहिरबाट देख्दा उसले चाहिँ क्वाक नपर्ने जस्तो देख्ने लाइक सेम लाइक हामीले चाहिँ त्यस्तो अर्को बाहिरबाट हेर्दाखेरि कमेन्ट गर्दाखेरि त्यस्तो देखिँदो रहेछ भनेको, अब त्यो गेमको सिचुएसनमा त अब के भयो उसलाई गाह्रो भयो थियो कि होइन त्यो सो हुन्छ, तर हामीले पछाडि हेर्दाखेरि चाहिँ क्लियर हेर्दाखेरि चाहिँ त्यस्तो देख्दो रहेछ, र अब अलिकति कमेन्ट पनि गर्नु मन लाग्ने। 2013 साफ गेम नै एकदमै मिस हुन्छ, अब त्यो चाहिँ मेरो पर्फर्मेन्स पनि धेरै राम्रो भएको थियो होइन, त्यो गेम चाहिँ अलिकति नेपालले चाहिँ मिस भयो त्यो मेडल ल्याउने चाहिँ जस्तो लाग्छ। 3-स्टारको कुरा गर्दाखेरि पहिला नै म 2005 नै 3-स्टार क्लबबाट खेलेको होइन, अनि त्यसमा चाहिँ अब अहिले अब मैले 13 वर्षपछि मैले मनाङ मसानी क्लब छोडेर म 3-स्टार जाँदै गएँ होइन, अलिकति किन गएँ भन्दाखेरि चाहिँ अहिले चाहिँ मनाङ मसानी क्लबको जुन यो अहिलेको कार्य समिति छ नि र उनीहरूको त्यो खालको बिहेभ अनि र त्यो खालको इन्भाइरोमेन्ट क्लबमा, त्यो कारणले गर्दाखेरि मैले क्लब छान्नु पऱ्यो होइन, र मलाई 3-स्टार क्लबले मलाई अफर गर्यो, अनि 3-स्टार क्लबमा चाहिँ प्लेयरलाई कस्तो खालको रेस्पेक्ट गर्ने त्यो खालको चाहिँ ले गर्दाखेरि चाहिँ मलाई 3-स्टार क्लब खेल्न पाएँ होइन, र म गएँ पनि र मलाई खुसी लाग्छ, अब म 3-स्टार क्लबमा साइन गएँ अहिले होइन, अब यो लिग चाहिँ म 3-स्टार क्लबबाट खेल्छु र होपफुली हामी अब लिग जित्ने टार्गेट चाहिँ लिन्छु, त्यही हो मेन कुरा चाहिँ। कुनै अब 2-4 मान्छेहरूको बिहेभले गर्दाखेरि चाहिँ मैले क्लब छान्नु पऱ्यो भन्नको मतलब, अरू कार्य समितिले चाहिँ मलाई एकदमै राम्रो गरेको हो होइन, अहिलेसम्म आउँदा फेरि, तर अहिलेको कार्य समितिमा अब 2-4 मान्छेहरूको बिहेभले गर्दाखेरि जुन मान्छे अब
एउटा राम्रो पथमा बसिसकेको मान्छेहरूले त्यस्तो खालको बिहेभ गर्नु, एउटा नेपालको वान अफ द बेस्ट क्लब भएको कारणले गर्दा हो र नि, अब नेपालको क्याप्टेन, हाम्रो टिम क्याप्टेन जस्तो मान्छेलाई त्यस्तो बिहेभ गर्ने, फुटबलको हेर्दा फेरि एकदमै नराम्रो नराम्रो देखिन्छ, नराम्रो सोचिन्छ होइन। जुन पछि मैले मिडियामा अलि अलिक पनि बोलेँ, त्यो कुरा सुन्दा पनि पक्कै पनि नेपाली फ्यानहरूलाई चाहिँ एकदमै नराम्रो लाग्यो होला जस्तो लाग्छ मलाई चाहिँ। मैले घरेलु लिगको खेलेर नै म क्लबबाट नै मैले चाहिँ मनाङ मर्सानी क्लबबाट रिटायर लिन्छु भनेको होइन, त्यो किनभने सबैलाई थाहा भएको कुरा हो। तर पछिल्लो समयमा आएर जुन त्यो खालको इन्भाइरोमेन्ट चाहिँ मलाई त्यस्तो प्रति भयो, र मैले किन नेसनल टिमबाट किन रिटायर गरेको चाहनु भन्दा नि, मैले चाहिँ नेसनल टिमबाट रिटायर गरेपछि मैले चाहिँ आफ्नो क्लबलाई चाहिँ फुल फोकस गर्छु भनेर नै मैले त्यो मनाङ मर्सानी क्लबलाई त्यस्तो गर्छु भनेर नै म खास आएको थिएँ होइन। तर मैले जुन जस्तो सोचेको थिएँ त्यस्तो भएन होइन। मलाई पनि दुःख लाग्छ, र मनाङ समाज र मनाङ क्लब छ नि त्यसमा चाहिँ पक्कै पनि धेरै अब अफिसियलहरूले यो कुराहरू सुनेको पनि छ होला होइन, र उनीहरूले चाहिँ पक्कै पनि मलाई गर्छ त्यो कुरा। तर एक दुईजनाको मान्छेले गर्दाखेरि चाहिँ सबै क्लब चाहिँ राम्रो नराम्रो होइन होइन, राम्रो छ धेरै, किनभने म एउटा मनाङ क्लबमा आएर एउटा फ्यामिलीसँगले बसेको थिएँ होइन। त्यो चाहिँ अब पक्कै पनि बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यो ट्रान्सफर चाहिँ एकदमै नेपालमा सक नै भयो जस्तो लाग्छ मलाई होइन, एकदमै मान्छेहरूले सोच्दाखेरि अनिल गुरुङ थिस्टामा गयो भन्ने टाइपको एउटा त्यस्तो खालको एउटा उस भयो। तर यो हुन जरुरत पनि छ, किनकि फुटबलको क्रेज एउटा माहौल इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि यो चाहिँ हुनै पर्छ जस्तो नि लाग्छ मलाई चाहिँ। म अब कति समय खेल्छु, म क्लब लेभल खेल्छु होइन, अनि त्यसपछि अब आफूले सकेसम्म गर्ने हो, आफ्नो फिटनेस लेभल कतिसम्म सक्छ, हामी इन्जोर नहुनेसम्म होइन, त्यो कारणले गर्दा म क्लब लेभल नै खेल्छु अरे। बिजनेस चाहिँ अब मेरो पोखरामा रेस्टुरेन्ट छ होइन, म चाहिँ त्यो मेरो चाहिँ अब साथीहरूले हेर्छ त्यो चाहिँ अब रेस्टुरेन्ट चाहिँ अब त्यही हो। अब मैले त्यति आइडिया त छैन, तर पनि मैले चाहिँ एउटा हेल्प मात्रै गरेको। अनि म यत्रो वर्ष फुटबल खेलेपछि पक्कै पनि मैले आफूले जानेको बुझेको होइन, अनि एउटा एकाडेमी चाहिँ अब सबै साथीहरू मिलेर एकाडेमी खोल्ने कि भन्ने एउटा प्लानिङ हुन्छ पोखरामा। अब क्लब लेभलकै नहेरे पनि एउटा एकाडेमी चलाएर बस्ने कि प्लानिङ सोच त्यस्तो आइरहेको छ, र अब दुई चारजना साथीहरूले पक्कै पनि त्यस्तो खालको कुरा गरेको छ, भयो भने हामीले त्यो प्लानिङ पनि सुरु गर्छौँ अहिले पछि चाहिँ। अहिलेको भाइहरू चाहिँ एकदम पोटेन्सियल छ होइन, अब राम्रो छ, अब त्यो राम्रो आफू राम्रो भयो भन्दैमा अब धेरै कुराहरू, अब नेपालमा अलिकति त्यो गतिविधि धेरै आइरहेको छ होइन, चारो टिममा आउने, चारो क्लबबाट पैसा लिने, अलिकति अब अलिकति खेल्ने बित्तिकै उनीहरूको हाउभाउ धेरै हुने, त्यस्तो खालको चाहिँ नहोस् भन्न चाहन्छु। किनभने अहिले मात्रै खेलेर हुँदैन, किन लङ लास्टिङ सोच्नुपर्छ होइन, अहिलेको प्लेयरहरू अलिक त्यस्तो छ, त्यो कारणले चाहिँ अब अहिलेको पोटेन्सियल छ, अब उनीहरूले चाहिँ आफ्नो सेल्फ डिसिप्लिन होइन, अनि क्लबमा एउटा नेसनल टिममा राम्रो गऱ्यो भने पक्कै पनि उनीहरूको फ्युचर राम्रो छ जस्तो लाग्छ, र पक्कै पनि अपकमिङ प्लेयरलाई चाहिँ गुड लक, बेस्ट प्लक होइन, अब राम्रोसँग खेल्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। धेरै धेरै सिनियर प्लेयरहरू अब रेस्पेक्टेड सरहरूले होइन मलाई चाहिँ एडभाइस दिनुहुन्छ दिनुभएको थियो, र मोटिभेसन क्लासदेखि एउटा आफ्नो मलाई चाहिँ माया गरेर मलाई सम्झाउने बुझाउनेहरू चाहिँ धेरै नै हुनुहुन्छ। त्यही 2013 सापमा हो मलाई होइन, एउटा भीम सर हुनुहुन्छ होइन, उहाँले चाहिँ के भन्नुभयो, मलाई पर्सनली भेटेर चाहिँ, बाबु तिमी चाहिँ अब यो टुर्नामेन्टको चाहिँ की प्लेयर हो, तिमी चाहिँ इन्जोर हुनुहुन्न, तिमी चाहिँ एकदम मिहिनेत गर्नुपर्छ, तिमीले राम्रो खेल्यो भने टिमले राम्रो खेल्छ, र त्यो कुरालाई चाहिँ तिमीले मनन गर कि तिमीले चाहिँ टिमको लागि चाहिँ जित्नको लागि चाहिँ खेल्नुपर्छ है भन्ने खालको चाहिँ एउटा हौसला दिनुहुन्थ्यो, र धेरै कुराहरू छ यसमा, त्यो खालको चाहिँ मलाई चाहिँ सम्झाउनुहुन्थ्यो।